सर्लाही जिल्लाको लालबन्दीबाट करोडौं मूल्य बराबरको गोलभेडा निर्यात भएको छ। पछिल्लो समय गोलभेडाको सहरका रूपमा चिनिने लालबन्दीबाट विगत 3 महिनामा 11 करोड भन्दा बढीको गोलभेडा निर्यात भएको छ। गोलभेडाबाट मनगीय आमदानी हुन थालेपछि यस क्षेत्रका बासिन्दाले अन्नबाली छाडेर 80% भन्दा बढी जमिनमा गोलभेडा खेती गर्दै आएका छन्। कृषि उपज बजार व्यवस्थापन समिति लालबन्दीबाट मात्र मङ्सिरदेखि माघसम्म 11,28,44,500 गोलभेडा निकासी भएको छ। माघ महिनामा मात्र लालबन्दी बजारबाट 38,78,500 केजी अर्थात् 6,20,56,000 बराबरको गोलभेडा किसानसँग खरिद गरेर व्यापारीहरूले निर्यात गरेको कृषि उपज बजार व्यवस्थापन समितिले जनाएको छ। समितिका अनुसार 3 महिनाको अवधिमा व्यापारीले किसानसँग 56,71,100 केजी गोलभेडा खरिद गरेर निर्यात गरेका छन्। त्यस्तै पुसमा 14,44,100 केजी अर्थात् 3,24,92,250 बराबरको गोलभेडा निर्यात भएको छ भने मङ्सिरमा 3,48,500 केजी अर्थात् 1,82,96,250 बराबरको गोलभेडा निर्यात भएको थियो। जिल्ला कृषि विकास कार्यालयका अनुसार जिल्लाको उत्तरी क्षेत्र ईश्वरपुर, लालबन्दी, हरिवन, हरिपुर र बागमती नगरपालिका क्षेत्रका 2,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा गोलभेडा खेती हुँदै आएको छ। 3 महिनामा सर्लाही जिल्लामा 15 करोड भन्दा बढीको गोलभेडा उत्पादन भएको छ।